हेलो, यहाँ सबैलाई नमस्कार। लाइभ हेरेर बस्नुभएका सम्पूर्ण फेसबुक मित्रहरूलाई, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ यो चिसो मौसममा? नेपाल त चिसो मौसम सहनै नसकिने छ है। अनि के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ? अनि सुनाउनुहोस् तपाईँको ताजा के हुँदैछ? धेरै आइसक्नु भएको छ, धेरै धेरै धन्यवाद। यसको अहिले इन्भाइट गर्ने तरिका छ। अनि नयाँ सुनाउनुहोस् तपाईँको के हुँदैछ? अहिले मेरो यो फेसबुक लाइभमा रवि लामे छानेको जुन मैले फ्रेम राखेको छु, यो किन राखेँ होला मान्छेले भन्ने लागेको छ। म रवि लामे छानेको धेरै बेस्ट फ्यान हो है। रवि लामे छाने जस्ता मान्छे नेपालमा बस्ने ठाउँ देखेन, नेपालमा राम्रो काम गर्नलाई त ठाउँै रहेनछ है। युट्युबहरूमा हेऱ्यो, जताततै हेऱ्यो, तपाईँको रमी छामे लामी छानेलाई अनाथालमा के कसले के भन्छ, कसले के भन्छ है। त्यो पनि मैले फेसबुक फेरमा आज रवि लामी छानेलाई राखेको छु, किनभने मेरो बेस्ट उहाँको चाहिँ एकदम रवि लामी छाने म धेरै फ्यान हो क्या है, एकदम धेरै फ्यान हो। तर रवि लामे छानेलाई नेपालमा बस्ने वातावरण नबनाउने जस्तो सिद्धान देखिरहेको छ क्या। युट्युबहरूमा हेर्नुहोस् है, अनि त्यसपछि तपाईँको रवि लामे छाने जस्तो नेपालमा बस्ने परिस्थिति, नेपालमा राम्रो काम गर्नेलाई बस्ने परिस्थिति मिलाइदिएको छैन क्या नेपाल सरकारले। म सरकारलाई भन्छु, यो अनेक नाना थरी कुराहरू रवि लामे छानेको बारेमा जुन युट्युबमाहरूमा छ, फेसबुकमाहरूमा छ, छापछर्ती बजारमा आइरहेको छ क्या होइन। यो रवि लामे छानेलाई सबैले चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, राम्रो काम गर्नलाई राम्रै भन्नुपर्छ क्या होइन। एकपटक धुर्मु सुन्तलीलाई पनि एउटा मुद्दा परेको थियो होइन, त्यो पनि राम्रो काम गरिरहेको छ। धुर्मु सुन्तलीको एउटा फाउन्डेसनले चाहिँ राम्रो काम गरिरहेको छ, तर तिनीहरूको खुट्टा तान्नेहरू छ क्या होइन। राम्रो काम गर्नलाई त्यही भएर नेपालमा अनुभव बदल्ने अनुसार नेपालमा चाहिँ राम्रो काम गर्ने मान्छेलाई बस्ने परिस्थिति नमिल्ने रहेछ। राम्रो काम गर्ने त नेपाललाई पस्दै पर्दैन, नेपाली हामी जुन जनता छ, हामी यो जनतामा चाहिँ नेपाललाई चाहिँ पस्दैन है। यही विषयवस्तु छ यस्तो हेर्नुहोस्। रवि लामे छानेलाई हामीले सपोर्ट गर्नुपर्छ, हाम्रो साथ दिनुपर्छ भन्ने हो सबभन्दा होइन। केही छैन, रवि लामे छानेको बारेमा कुरा छोडिदिनुहोस्। उहाँ हाम्रो धेरै वरिष्ठ पत्रकार, अब उहाँको बारेमा मैले व्याख्या विश्लेषण गर्नुभन्दा हजुरले धेरै अनेकौँ कुरा सुनिसक्नु भएको छ होइन। म आज फेसबुक लाइभमा किन आएको छु भने सन्चो बिसन्चो के छ, तपाईँ हामी बिन्दास पाराको भन्ने एउटा गीतै छ होइन, त्यो गीत म भन्दिनँ। तपाईँ हामी के गर्दैछौँ, कुन ठाउँमा छौँ, कुन परिस्थितिमा छौँ होइन। तपाईँ पनि सङ्घर्षमा हुनुहुन्छ, सङ्घर्षको मैदानमा उत्रिरहनु भएको छ, हामी पनि सङ्घर्षको मैदानमा उत्रिरहेका छौँ। बस, तपाईँ अर्कै जिल्ला हुनुहुन्छ, अर्कै देशमा हुनुहुन्छ, तपाईँ अर्को ठाउँमा हुनुहुन्छ, फरक त्यति मात्रै हो है। सङ्घर्ष भनेको तपाईँ हामीले सबैले गरेको सङ्घर्ष, यहाँ कसैले कसैको सङ्घर्षमा भोटा के भन्छ, यो सङ्घर्ष गरेको छैन भन्न चाहिँ भन्न मिल्दैन होइन। भन्नुहोस् होइन, यसरी हामीले चाहिँ नेपालमा सङ्घर्ष है। रवि लामे छाने जस्तो व्यक्तिलाई नानाथरी भनेर हामीले गाली गलौजदेखि लिएर नानाथरी कुराहरू हामीले रवि लामे छानेको बारेमा गर्नुपर्ने छैन। नेपालमा नेपालमा जो पत्रकार हो त रवि लामे छाने जस्तो पर्छ है। पत्रकार त सामान्य पत्रकार त रिपोर्टर पनि त पत्रकार हुन्छ नि यार,
त्यही भएर राम्रो मान्छेलाई हामीले जहिले पनि राम्रो सपोर्ट गर्नुपर्छ, राम्रै तरिकाबाट हेर्नुपर्छ भन्ने मेरो धारणा हो। हाम्रो पनि सुर्खेतमा सङ्घर्ष छ हजुर, म अहिले वीरेन्द्र नगर छ सुर्खेतमा छु हो, म मेरो आफ्नै एउटा मिडिया छ है, मिडिया छ अल इन वान मिडिया एन्ड आइटी सेन्टर भन्छ हो, आइटी सम्बन्धी सम्पूर्ण कामहरू हामीले गर्छौँ है। यसमा मैले तपाईँलाई एउटा कार्ड पनि देखाएँ, यो मेरो अफिसको कार्ड, हामी यसरी कार्ड पनि राख्ने गरेर छ, यो अफिस कार्ड हो हेर्नुहोस्, अल इन वान मिडिया प्रणाली छ, अब यहाँनिर अलिकति उल्टो देखाउँछ होइन, यो मेरो अफिसको कार्ड हो ठिक छ है। अब यसरी मैले पनि यहाँ सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरेर बसिरहेको छु, नाना थरी दुःख दुःखसँग लड्ने क्षमता गरिरहेको छु है। दुःख गरिसकेपछि सुख आउँछ अवश्य, यो हामीले सुनेकै कुरा हो है दादा। अब तपाईँ कुन ठाउँमा कुन परिस्थितिमा कुन समयमा कसरी सङ्घर्ष गरिरहनु भएको छ त्यो तपाईँको सङ्घर्ष हो। यस ठाउँमा म वीरेन्द्र सुर्खेतमा छु, मैले बारम्बार भन्न परेन, म सुर्खेतमा पनि सङ्घर्ष गरिरहेको छु है। अल इन वान मिडिया एन्ड आइटी सेन्टर प्रणाली छ, कम्पनी छ, यो कम्पनी चलाएर बसिरहेको छु, बसिरहेको छौँ। हाम्रो ग्रुप धेरै छ, चारजना छ, सञ्चालक समिति होइन, लगतै हामी साथीहरू धेरै छौँ, मैले अब सब सरसी नाम के अरे नाम बाजन चाहिँ गर्न सक्दिनँ, अब भनी साथी छ, हाम्रो यति मिलेको ग्रुप छ कि तपाईँलाई मैले भन्नुभन्दा मेरो बारम्बार क्रियाकलापले तपाईँलाई आफैले देखाउँछ होइन। अब हामी काम के गर्छौँ, के गर्दैछ यो कम्पूले है, कम्पनी खोल्या छ भन्छ के गर्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई भन्दिनँ, सबै कुराहरू मेरो बारम्बार तपाईँले मेरो बारेमा हेर्न सक्नुहुनेछ है। यहाँ छ यहाँनिर सबैलाई मैले सम्झेको छु होइन, यसै गरेर अब हामी फेसबुक लाइभमा जुन फेसबुकले लाइभ दिने सिस्टम दिएको छ यसलाई चाहिँ सदुपयोग गरौँ भनेर म आज पनि फेसबुकमा आइसकेको छु। त्यही हो, तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ है, बसिरहनु भएको छैन मलाई थाहा छ, पक्का नै तपाईँहरू आआफ्नो ढङ्गबाट आआफ्नो ठाउँबाट चाहिँ सङ्घर्ष गरिरहनु भएको छ जिन्दगीमा, किन धेरै सङ्घर्ष गर्नु भएको छ, कति धेरै कति धेरै सङ्घर्ष गर्नु भएको छ, तर सङ्घर्षकै मैदानमा उत्रिनु नै हाम्रो खेल छ, हामी लाइफ सेटल हुने कुरामा पनि सङ्घर्षको मैदानबाट उत्रिन्छ, हामी सङ्घर्ष गर्छौँ है। अहिले हामी विभिन्न सुर्खेतमा सङ्घर्ष यति सङ्घर्ष गरिरहेको छौँ जबकि तपाईँहरूको साथ सबै पनि मिलिरहेको छ, मिलेको छैन चाहिँ भन्दिनँ म है, सङ्घर्ष गरिरहेको छौँ हामी तपाईँहरूको साथ सहयोग भरपूर तरिकाले अझ मिल्न जान्छ होइन। त्यस भएर हामीले वीरेन्द्र नगर छ सुर्खेतमा है यहीभन्दा धेरै सङ्घर्ष गरिसकेका छौँ, यस्तै गरेर तपाईँहरूको साथ सहयोग माया ममता हामीमा छँदैछ है। साथसाथै मैले फेरि मेरो लाइफमा के भन्यो भने मेरो हाम्रो यो अफिसको युट्युब च्यानल छ है, एआइओ मिडिया है, एआइओ मिडिया भनेर सर्च गर्नुहोस्, मेरो अफिसको लोगो छ है, एआइओ लेखेको लोगो छ, त्यो लोगोमा गएर तपाईँले क्लिक गरेर सब्सक्राइब गर्नुहोस् है। मैले गरेका गतिविधि क्रियाकलापहरू, हाम्रो अफिसले गर्ने कामहरू, हरेक कुराहरूलाई तपाईँले मेरो फेसबुक लाइभमा हेर्न सक्नुहुन्छ है। तर यदि त्यहाँ सक्नुहुन्न भने युट्युब च्यानलमा जानुहोस्, युट्युब च्यानलमा कम्पनी के गरिरहेको छ, के गर्दैछ हेर त, फम्बु मान्छे को हो, कसरी हो, अहिले मैले मेरो परिचय छैन बाबा, मेरो परिचय म तपाईँको आम देखाउने मेरो नाम मात्र छ, अहिलेसम्म मेरो भनेको फम्बु बोखरा, बाँकी नाम मात्र है, केवल नाम मात्रै छ हो। अब नाम मात्रै छ, यो नामलाई मैले अलिकति नामसँग फेरि केही रिलेटेड शब्दहरूलाई रिलेटेड जुन सम्बन्धहरू छ, जुन जोडिने कुराहरू छ त्यसलाई चाहिँ जोड्दैछु, मतलब के हेरि यो हो, मेरो सामान्य परिचय भनेको खम्बु बोहरा हो नाम है। म रुकुम जिल्लामा जन्मेको, अहिले सुर्खेतमा आएर सङ्घर्ष गर्दैछु, मैले बारम्बार भन्न परेन, अल इन वान मिडिया एन्ड आइटी सेन्टर जुन कम्प्युटर सम्बन्धी गर्नुपर्ने सम्पूर्ण काम, मिडिया सम्बन्धी गर्नुपर्ने सम्पूर्ण कामहरू म यहाँ वीरेन्द्र छ सुर्खेतमा बसेर काम गर्दैछु, तपाईँहरूको भरपूर साथ सहयोग मलाई चाहिन्छ। विभिन्न लाइभ हेरेर बस्नु भएको छ, प्लिज नखोज मलाई भन्ने पता हुनुहुन्छ होला है, उहाँलाई चाहिँ स्वागत गरेँ, सरोजी आउनु भएको छ उहाँलाई पनि स्वागत गरेँ है,
शशिराम भाइ पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत है। सम्पूर्ण फेसबुक लाइभमा आउनु भएको, जुन मेरो लाइभ हेरेर बस्नु भएको छ, जुन मलाई बुझ्नु भएको छ होइन, मैले जुन चिन्ने एउटा मौका छ है चिन्नु भएको छ, अनि उहाँलाई चाहिँ मैले एकदम सम्झेको छु है। यसरी नै हामीले बारेमा सम्झिनु पर्छ। ए फेसबुक लाइभ किन दियो होला, एउटा चाहिँ फेसबुकले दिएको लाइभ सिस्टम जुन आफ्नो दुःखको वेदना आफूले गरेको क्रियाकलाप व्यक्त गर्ने ठाउँ हो कि होइन। अब खम्बु बखरालले के भएको छ यार, यो के गर्दैछ यो भन्ने कुराहरू सबैले मैले होइन, र धीरेन्द्रनगरमा बारम्बार दिएको भने सङ्घर्षको मैदानमा छु। सबजनालाई सम्झेको छु है, हजुर पनि सम्झिनु पर्यो, चिसो तातो तपाईँकोतिर सुनाउनुहोस् चिसो कति हुँदैछ, आज भोलि निकै नै चिसो बढिरहेको छ, अझ पनि चिसोसँग पनि सँगै हुन्छ, चिसोसँग वर्ष सरी दुई वर्ष दुई महिना वर्ष त कति वर्ष गरियो सङ्घर्ष, अब त्यो पुरै छोडौँ होइन। महिनाको हिसाबले पुस माघको पुस र माघको महिनामा जाडोसँग लड्नु पर्ने हुन्छ है, तातो तातो पानी खान पर्ने हुन्छ, फेरि आउनुहोस् आफ्नो जुन यो शारीरिक बनावटै संसारमा के गरेर पृथ्वीको जुन यो भाग सङ्घर्षको मैदानमा उठ्नु सबले गर्नु पर्छ होइन, सङ्घर्ष नगरी मान्छे हुँदैन, म पनि सङ्घर्ष गर्छु, तपाईँहरू माया गर्नुहुन्छ, मैले थाहा पाइसकेको छु है, कतिले सबैको नजरमा म राम्रो मान्छे भएर तपाईँको साथ मिल्की होस् भन्ने आज जाने मन छैन, फेसबुकले एउटा है, यसरी नै हामी लाइफमा सदाको नाम आउनु पर्यो, कहाँ के भइरहेछ गतिविधि आउँदा लाइफ सिस्टम है, कहाँ कुन ठाउँमा के भइरहेछ भन्ने कुरा आज तपाईँ क्याजुअल सबै जान क्याजुअल एकदिन तपाईँको पनि लाइभ हेर्न पाऊ, मेरो पनि लाइभ हेर्ने हरेक कुराहरू लाइफ सिस्टम मेरो आउने तपाईँको